हेलो एभ्रिवान, हामी कन्टिन्यू गरौँ माइकोब्याक्टेरियम ट्युबरकुलोसिसको ल्याब डायग्नोसिस डिस्कसन भिडियो धेरै लेन्दी भएको भएर नेक्स्ट पार्ट हामीले ल्याब डायग्नोसिस अफ माइकोब्याक्टेरियम ट्युबरकुलोसिसको बनाउँदैछौँ, डिस्कस गर्दैछौँ। डायग्नोसिस अफ एक्टिभ ट्युबरकुलोसिस कसरी पत्ता लगाउने, हाम्रो स्पेसिमेन कलेक्सन गर्नु पर्यो। पल्मोनरी ट्युब छ भने स्पुटम चाहियो, दुईटा स्पेसिमेन लिनु पर्यो, स्पट र अर्ली मर्निङ स्याम्पल। यदि इन चिल्ड्रेनमा हामीले डिटेक्सन गर्नुपर्ने छ भने ग्यास्ट्रिक एस्पिरेट लिन सक्छौँ। इन एक्स्ट्रा पल्मोनरी टिबी स्पेसिमेन भेराइटी डिपेन्डिङ अन द साइट इन्भल्भ भए अनुसार लिन सकिन्छ। त्यसपछि त्यो लिइसकेकोबाट नर्मल फ्लोराहरू अदर टिस्यु कम्पोनेन्टहरू रिमुभ गरेर बेसिलरी लोडलाई चाहिँ सेपरेट गर्नु छ भने हामीले डाइजेसन, डिकन्टामिनेसन एन्ड कन्सन्ट्रेसन स्पेसिमेन टेक्निक चाहिँ एप्लाई गर्न सक्छौँ। जस्तो मोडिफाइड पेट्रोफ्स मेथड 4% NaOH, NaLC N-एसिटाइल L-सिस्टिन प्लस 2% NaOH युज गर्न सकिन्छ। डाइरेक्ट माइक्रोस्कोपी बाई एसिड फास्ट स्टेनिङ युज गरेर हामीले डाइरेक्ट माइक्रोस्कोपी पनि गर्न सकिन्छ। जेड स्टेन जेल नेल्सन टेक्निक युज गऱ्यौँ भने हामीले लङ सिलिन्डर बिटेड लेस युनिफर्मली स्टेन्ड रेड कलर फास्ट बेसीलाई देख्न सक्छौँ। नेक्स्ट हाम्रो किन्युन्स कोल्ड एसिड फास्ट स्टेनिङ मेथड पनि एप्लाई गर्न सकिन्छ। नेक्स्ट छ फ्लोरेसेन्स स्टेनिङ, औरामाइन स्टेनिङ, औरामाइन रोडामाइन स्टेनिङ भन्छ। इट इज मोर सेन्सिटिभ एन्ड स्मेयर क्यान बी स्क्रिन मोर ऱ्यापिडली देन जेडेन स्टेन भन्दा चाहिँ ऱ्यापिडली स्टेनलाई हामीले स्क्यान गर्न सकिन्छ। कन्भेन्सनल कल्चर मिडियाहरू छ जसले चाहिँ 6 देखि 8 हप्ता लिन्छ हाम्रो कल्चर हुनको लागि माइकोब्याक्टेरियम ट्युबरकुलोसिस। त्यसमा पर्छ हाम्रो एल्जे मिडियम, लोएस्टेन जेन्सन मिडियम। यसमा कस्तो कलरको कलोनी देखिन्छ, रफ, टफ एन्ड बफ कलर कोलोनिज देखिन्छ 6 देखि 8 हप्तामा। त्यस सँगसँगै हामीले अटोमेटेड कल्चर मेथडहरू युज गर्न सक्छौँ। टेस्ट यसले चाहिँ अलिक कम टाइम लिन्छ, 3 to 4 विक्स लिन्छ। MGIT सिस्टम भन्छ हाम्रो डिटेक्सन ग्रोथ एज वेल एज रेजिस्टेन्स टु द एन्टिट्युबरकुलर ड्रग्स रेजिस्टेन्स पनि डिटेक्सन गर्नमा हेल्प गर्छ। त्यसै गरी कल्चर आइडेन्टिफिकेसन कसरी गर्न सकिन्छ त भन्दाखेरि अटोमेटेड आइडेन्टिफिकेसन बाई माल्टिट अफ MPT हाम्रो जुन 64 एन्टिजेन थियो त्यो डिटेक्सन गरिन्छ। इम्युनोक्रोमाटोग्राफीबाट डिटेक्सन गर्न सकिन्छ। त्यसै गरी छ मोलिकुलर मेथड PCR डिटेक्टिङ IS6110 जिन पनि डिटेक्सन गर्न सकिन्छ। त्यसै गरी सिबिनेट जिन एक्सपर्ट भन्छ, ट्रुनेट पनि भनिन्छ। फर आइडेन्टिफिकेसन एन्ड डिटेक्सन अफ रेजिस्टेन्स टु रिफाम्पिसिन ह्याज अ टर्न अराउन्ड टाइम। 2 घन्टामा चाहिँ हामीले आइडेन्टिफिकेसन सँगसँगै रेजिस्टेन्स रिफाम्पिसिनसँग रेजिस्टेन्स छ कि के छ भन्ने कुरा पनि थाहा पाउन सकिन्छ। लाइन प्रोब एस्से जिनोटाइप टिबी फर आइडेन्टिफिकेसन एन्ड डिटेक्सन अफ रेजिस्टेन्स टु फर्स्ट एन्ड सेकेन्ड लाइन एन्टिट्युबरकुलर ड्रग्स ह्याज अ टर्न अराउन्ड टाइम अफ 2 to 3 days। लाइन प्रोब एस्से पनि गर्न सकिन्छ। यदि ल्याटेन्ट इन्फेक्सन छ, ल्याटेन्ट ट्युबरकुलोसिस छ भने त्यसलाई हामीले ट्युबरकुलिन स्किन टेस्ट जसलाई चाहिँ मन्टाक्स एन्ड इन्टरफेरोन गामा टेस्टहरू युज गरेर हामीले के गर्न सकिन्छ त ल्याटेन्ट ट्युबरकुलोसिसलाई डिटेक्ट गर्न सकिन्छ। डिटेलमा जाम हामी ल्याबोरेटरी डायग्नोसिस अफ माइकोब्याक्टेरियम ट्युबरकुलोसिस। ट्युबरकुलोसिस डायग्नोस बाई डेमोन्स्ट्रेसन अफ बेसिलाई, एन्टिजेन, न्युक्लिक एसिड, इम्युन रेस्पोन्स, कल्चर ग्रोथको आधारमा हामीले के गर्न सकिन्छ डायग्नोस गर्न सकिन्छ। फर्स्ट स्टेप भनेको हामीले एक्टिभ ट्युबरकुलोसिस डायग्नोसिस गर्न सक्छौँ। सेकेन्डमा हामीले ल्याटेन्ट ट्युबरकुलोसिस र ड्रग ससेसिबिलिटी के छ भन्ने कुरा डायग्नोसिस गर्न सकिन्छ। हाम्रो नेपालमा चाहिँ WHO रिकमेन्डेड एन्ड हाम्रो नेसनल ट्युबरकुलोसिस डिटेक्सन गर्ने एउटा प्रोटोकल छ, त्यो गाइड गर्न पनि गाइड गर्छौँ नेपालमा होइन। त्यसपछि हाम्रो डायग्नोसिस अफ एक्टिभ ट्युबरकुलोसिसको लागि फर्स्टमा हामीले स्पेसिमेन कलेक्सन गर्नु पर्यो। पल्मोनरी ट्युबको लागि रिकमेन्डेड स्पेसिमेन भनेको स्पुटम स्पेसिमेन मेनली हो। 2टा स्याम्पल कलेक्सन गर्न सकिन्छ। एउटा स्पोट स्याम्पल सेम डे अरू सुपरभाइजमा गर्न सकिन्छ भनेपछि अर्ली मर्निङ स्याम्पल नेक्स्ट डे लिएर 2टा स्याम्पल कलेक्सन गऱ्यौँ भने चाहिँ त्यसको क्वान्टिटी कति हुनु पऱ्यो, 2 to 5 ml को हुनु पऱ्यो। क्वालिटी भनेको थिक हुनु पऱ्यो, म्युकोपुरुलेन्ट हुनु पऱ्यो, स्लाइभा एकदमै लो हुनु पऱ्यो र ब्लड टिङ्डहरू चाहिँ हुनु भएन। त्यसपछि चिल्ड्रेन अर आइसियु पेसेन्ट छ भने हामीले ग्यास्ट्रिक एस्पिरेट्स, ग्यास्ट्रिक लवाज,
इन्ड्युस्ड स्पुटम ब्रोन्कियल लभाजहरू युज गर्न सक्छौँ, कलेक्सन गर्न सक्छौँ। स्पेसिमेन कलेक्सनको पार्ट यो। यदि पल्मोनरी टिबीको केस छ भने, एक्स्ट्रा पल्मोनरी टिबीको केस छ भने चाहिँ स्पेसिमेन डिपेन्ड्स अन साइट इम्बल, जस्तो लिम्फ नोडबाट छ भने एफएनएसी बायोप्सी स्याम्पल लिन सकिन्छ। प्लुरा छ भने प्लुरा बायोप्सी, सिएनएसको केसमा सिएसएफ, जेनेटिक युरिनरी छ भने 3 अर्ली मर्निङ युरिन स्याम्पलहरू। बोनर जोइन्टको केस छ साइनोभियल फ्लुइडहरू बायोप्सी लिन सकिन्छ। डिसेमिनेटेड टिबी छ भने हामीले ब्लड र बोन मेरो कलेक्सन गर्न सकिन्छ स्पेसिमेनहरू। नोट के छ भने स्वाब्स आर सब अप्टिमल एक्सेप्ट ल्यारेन्जियल स्वाब, डिस्चार्जिङ साइनस स्वाब बाहेक अरू चाहिँ त्यति अप्टिमल चाहिँ हुँदैन। नेभर कलेक्ट स्पेसिमेन फर कल्चर इन फर्मालिन, फर्मालिन युज गरेर हामीले कल्चरको लागि स्पेसिमेन कलेक्सन गर्न हुँदैन। अघि भनेका थियौँ हामीले डाइजेसन, डिकन्टामिनेसन एन्ड कन्सन्ट्रेसनको टेक्निक भनेर। रिक्वायर्ड फर नन स्टेराइल स्पेसिमेन, स्पुटम स्पेसिमेनको लागि के हुन्छ त भन्दाखेरि हाम्रो नर्मल फ्लुराहरू छ भने मोडिफाइड पेट्रोप्स मेथडहरू युज गरेर हामीले त्यसलाई चाहिँ रिमुभ गर्न सकिन्छ। जस्तो मोडिफाइड पेट्रोप मेथडमा 4% एनएवाच युज गर्छौँ। के गर्छौँ, इक्वल भोल्युम अफ स्पुटम प्लस एनएवाच मिक्स गर्छौँ र हामी सेन्ट्रिफ्युज गर्छौँ त्यो मिक्सचरलाई। न्युट्रलाइज विथ फस्फेट बफर 6.8 pHले न्युट्रलाइज गर्छौँ र युज मेनली फर एल्जे कल्चरको लागि युज गरिन्छ। एनएएलसी एनएवाच मेथड छ प्रिफर छ, जुन एनएएलसी लिक्विफेक्सन एजेन्ट हो होइन, र 2% एनएवाच डिकन्टामिनेसन गराउँछ। त्यसपछि हामीले यो मोर सेन्सिटिभ हुन्छ पेट्रोप्स, मोडिफाइड पेट्रोप्स मेथडभन्दा, र कम्पेटेबल विथ एमजिआइटी एन्ड मोलिकुलर टेक्निकहरू जुन हुन्छ त्यसमा एकदमै हेल्पफुल हुन्छ। नट रिक्वायर्ड फर मोलिकुलर मेथड, र हाम्रो स्टेराइल एक्स्ट्रा पल्मोनरी स्पेसिमेनहरू छ भने यो डाइजेसन, डिकन्टामिनेसन एन्ड कन्सन्ट्रेसन टेक्निक अपनाउनु जरुरी छैन। त्यसपछि हामीले के गर्न सकिन्छ, कलेक्सन गरिसकेपछि अब डाइरेक्ट माइक्रोस्कोपी गर्नु पऱ्यो एएफ डिटेक्सनको लागि। हामीले जेडेन स्टेन गर्न सक्छौँ हट मेथडबाट चाहिँ बेसिला एपियर, लङ सिलिन्डर, ब्रिडेड, ब्राइट रेड एएफपीहरू देख्न सकिन्छ। यसको हामीले फर्स्ट इयर सेकेन्ड इयरमा राम्रोसँग प्रोसिड्युर पढिसकेको हुन्छौँ। यसमा आफूले जानेको प्रिन्सिपल प्रोसिड्युर मेन्सन गरिदिँदा अझै राम्रो मार्क्स राम्रो गेन गर्न छ भने। सो मैले यसमा त्यति डिस्कस गरेन। यसको रिपोर्टिङ एउटा क्राइटेरिया के छ भन्दाखेरि यसमा एक्जामाइन मोर देन अर इक्वल टु 100 ओइल इमर्जन फिल्ड छ भने हाम्रो रिपोर्टिङ स्टार्ट हुन थाल्छ है त। त्यसपछि हाम्रो डिटेक्सन लिमिट भनेको यसमा जेडेन स्टेनमा 10⁴ बेसीलाई पर एमएल भन्दा माथि छ भने डिटेक्सन हुन्छ जेडेन स्टेन गर्दाखेरि है त। त्यसपछि हाम्रो एडभान्टेज के छ भन्दाखेरि ऱ्यापिड हुन्छ, चिप हुन्छ, युजफुल एट पेरिफेरी ल्याबमा युज गर्न सकिन्छ। लिमिटेसन भनेको लो सेन्सिटिभिटी, क्यान नट एसेस भाइबिलिटी, क्यान नट डिफ्रेन्सिएट माइक्रोब्याक्टेरियम ट्युबरकुलोसिस फ्रम नन ट्युबरकुलर माइक्रोब्याक्टेरियम भन्छ है त। त्यसै गरी चाहिँ यो भयो हाम्रो हट मेथड, र कोल्ड मेथड पनि छ। त्यसमा के हुन्छ, हामीले प्रोसिड्युरहरू पढ्दाखेरि यसमा चाहिँ पहिला कार्बोफोस्फिन राख्ने बित्तिकै हिट गर्छौँ भने यसमा चाहिँ के हुन्छ त भन्दाखेरि कार्बोफोस्फिन र फिनलको कन्सन्ट्रेसन बढाइदिन्छ र हिटिङ गर्नु पर्दैन। त्यसलाई हामीले केन्योन्स कोल्ड स्टेन भन्छौँ। हायर फिनल कन्सन्ट्रेसन हुन्छ र लङ्गर स्टेनिङ टाइम हुन्छ। सो हामीले आफ्टर जेडेन स्टेन कस्तो खालको देख्छौँ त भन्दाखेरि यस्तो रड सेपको बेसिलाहरू देख्न सकिन्छ। त्यति क्लियर छैन, रड सेपको यस्तो बेसिलाहरू रेड कलरको देख्न सकिन्छ है त। त्यसपछि हुन्छ हाम्रो फ्लोरोसेन्स माइक्रोस्कोपी, जसलाई चाहिँ औरामाइन फिनोल मेथड भन्छ। बेसिला एपियर कस्तो देखिन्छ त भन्दाखेरि ब्राइट येल्लो टु ग्रिन कलरको देखिन्छ। यस्तो ब्राइट येल्लो टु ग्रिन कलरको देखिन्छ फ्लोरोसेन्स माइक्रोस्कोपी गर्दाखेरि चाहिँ। एक्जामाइन अन्डर एलइडी फ्लोरोसेन्स माइक्रोस्कोपमा हामीले एक्जामाइन गर्छौँ। स्क्रिन अन्डर 20x or 25x भन्छ। एडभान्टेज के हुन्छ त भन्दाखेरि मोर सेन्सिटिभ देन जेडेन स्टेन, जेडेन स्टेनभन्दा मोर सेन्सिटिभ हुन्छ, फास्टर स्क्रिनिङ हुन्छ। रिकमेन्डेड बाई हाम्रो नेपाल ट्युबरकुलर प्रोटोकल जुन छ, ट्युबरकुलोसिस प्रोटोकल, त्यो अनुसार पनि रिकमेन्ड गरेको मेथड भनेको फ्लोरोसेन्स माइक्रोस्कोपी हो। डिसएडभान्टेज के त भन्दाखेरि आर्टिफ्याक्ट्स निड्स हाम्रो एक्सपर्ट इन्टरप्रिटेसन चाहिँ चाहिन्छ, किनभने आर्टिफ्याक्ट गएर जम्मा भइदिएर चाहिँ हाम्रो फल्स पोजिटिभ रिजल्ट दिन पनि सक्छ।
आफ्टर जेड स्टेन हामीले माइक्रोस्कोपी गर्दाखेरि चाहिँ एउटा स्ट्यान्डर्ड प्रोटोकल फलो गरेर स्मियर ग्रेडिङ गर्न सकिन्छ। त्यसले सिभिरिटी अफ इन्फेक्सन देखाउँछ है त। यदि एएफपी नै छैन, हामीले 100 ओइल इमर्जन फिल्ड हेऱ्यौँ, एउटा पनि एएफपी छैन भने हामीले नेगेटिभ दियौँ। 1 to 9 पर 100 ओइल इमर्जन फिल्ड छ भने चाहिँ के हुन्छ, हाम्रो 100 फिल्ड हेऱ्यौँ र जति छ त्यति नम्बर दियौँ, अथवा हामीले स्क्यान्टी भनेर रिपोर्टिङ गऱ्यौँ। त्यसपछि 10 to 99 एएफपी पर ओइल इमर्जन फिल्ड, 100वटा फिल्ड हेऱ्यौँ भने 1+ दिनु पऱ्यो। 1 to 10 पर ओइल इमर्जन फिल्ड हेऱ्यौँ र 50 फिल्ड जति हामीले काउन्ट गऱ्यौँ भने चाहिँ अब के हुन्छ, त्यो 2+ दिनु पऱ्यो। र मोर देन 10 पर ओइल इमर्जन फिल्ड छ, 20 फिल्डमा हेऱ्यौँ भने चाहिँ हामीले 3+ ग्रेडिङ गर्न सक्छ है त। युज अफ ग्रेडिङ हाम्रो इन्फेक्टिभिटी एसेसमेन्ट, ट्रिटमेन्ट मोनिटरिङ, डिजिज सिभिरिटीको केसहरू डिटेक्सन गर्नलाई हामीले के गर्छौँ त, ग्रेडिङ, स्मियर ग्रेडिङ गर्छौँ। नेक्स्ट चाहिँ हाम्रो कल्चर मेथड। कल्चर मेथडमा हाम्रो गोल्ड स्ट्यान्डर्ड मेथड भनेको सोलिड कल्चर युज गर्न सकिन्छ, एल्जे मिडियम युज गरेर, लो स्ट्रिन्जेन्सन। त्यसमा के हुन्छ त भन्दाखेरि एग बेस, एस्पारेजिन, मिनरल साल्ट्स, मेलाजाइट ग्रिन सिलेक्टिभ एजेन्ट हो। योहरू युज गरेर स्पेसिफिक बनाइएको हुन्छ। यो सिलेक्टिभ मिडिया भनेको पनि हुन्छ एल्जे मिडियम चाहिँ माइकोब्याक्टेरियम ट्युबरकुलोसिसको लागि। इन्क्युबेसन टाइम भनेको 6 to 8 विक्स हुने हो। कोलोनी मर्फोलोजी कस्तो देखिन्छ, रफ, टफ, बफ कलर कोलोनी देखिन्छ। डिटेक्सन लिमिट भनेको 10 to 100 बेसिलाई छ भने, हाम्रो 10 to 100 बेसिलाई पर ml छ भने चाहिँ यसले कल्चर गर्न सक्छ, डिटेक्सन गर्न सक्छ है त एल्जे मिडियमबाट। त्यसगरी हामीले अटोमेटेड लिक्विड कल्चर पिड फरवर्ड गरिन्छ। यदि यसमा राम्रो कल्चर आएन भने यो चाहिँ अलि सर्ट टाइम ड्युरेसन हुन्छ। जस्तो एमजिआइटी माइकोब्याक्टेरियम ग्रोथ इन्डिकेटर ट्युब लिइन्छ, युज हाम्रो मिडल ब्रोक 7H9 ब्रोथ युज गरिन्छ, सप्लिमेन्टेड विथ द ओएडिसी र पेन्टा एन्टिबायोटिक्स भन्छ। यो सप्लिमेन्टहरू युज गरेर चाहिँ अटोमेटेड लिक्विड कल्चर गरिन्छ। प्रिन्सिपल के हो त भन्दाखेरि अक्सिजन कन्जम्सन गरेर फ्लोरेसेन्स इन्क्रिज हुन्छ। जस्तो हामीले अब माइकोब्याक्टेरियम छ र यसमा हामीले ओएडिसी पेन्टा एन्टिबायोटिक्सहरू राखेर त्यसलाई चाहिँ अझै मोर सिलेक्टिभ बनायौँ र जति हाम्रो त्यहाँ भएको एरोबिक कन्डिसनमा कल्चर गराउने हो र यसले के गर्छ, माइकोब्याक्टेरियमले अक्सिजन कन्जम्सन गर्छ र यसले निकालेको प्रोडक्टबाट फ्लोरेसेन्स के हुन्छ, इन्क्रिज हुन्छ। ब्याक्टेरियाको फ्लोरेसेन्स इन्क्रिज हुन्छ, त्यसलाई नै हामीले डिटेक्ट गर्ने हो। टाइम कति लाग्छ पोजिटिभ केस आउनलाई? 2 to 3 विक्स लाग्छ भने फाइनल्ली नेगेटिभ भन्नलाई हामीले 6 विक्ससम्म राख्नै पर्छ। एडभान्टेज के छ, हाम्रो स्ट्यान्डर्ड जुन सोलिड कल्चर थियो एल्जे मिडियम, त्योभन्दा चाहिँ अलिकति फास्टर हुन्छ। डिएसटी ड्रग सेसिबिलिटी टेस्ट पोजिटिभल हुन्छ र WHO र नेपाल ट्युबरकुलोसिस प्रोटोकलले चाहिँ के गरेको छ त, एउटा यसलाई चाहिँ राम्रो मानेको छ है त। त्यसपछि हाम्रो के हुन्छ भन्दाखेरि यस्तो खालको एउटा लो इन्सिडेन्सन मिडियम लिएर कल्चर गर्न सकिन्छ। यो चाहिँ अल्टरनेटेड कल्चर सिस्टम भयो र यो हाम्रो एमजिआइटी ट्युब भयो है त। त्यसपछि यसको कुरा हामी नेक्स्टमा गर्नेछौँ। कल्चर आइडेन्टिफिकेसन कसरी गर्ने? कल्चर त गऱ्यो, अब आइडेन्टिफिकेसन कसरी गर्ने भन्ने कुरा चाहिँ हामीले एएफबी स्टेन गर्न सक्यौँ। कल्चर भएको कोलोनी लियौँ, कोलोनीबाट एएफबी स्टेन गर्न सक्यो। एएफबी कसरी गर्न सक्यो? एउटा हाम्रो जेडएन स्टेनको भने हट मेथड र नेक्स्ट भनेको कोल्ड मेथड अथवा किन्नेन्स मेथडबाट गर्न सक्यो। त्यसपछि नेक्स्ट हाम्रो माइकोब्याक्टेरियम ट्युबरकुलोसिस हाम्रो एमपिटी 64 एन्टिजेन डिटेक्सन गर्न सक्यो। स्पेसिफिक फर एमटिबी कम्प्लेक्सको लागि स्पेसिफिक छ। त्यसै गरी हामीले बायोकेमिकल टेस्ट गर्न सकिन्छ, त्यति एक्ज्याक्ट डायग्नोस गर्नको लागि चाहिँ होइन, तर अहिले अब्सोल्युट छ। नाइसिन टेस्ट गर्न सकिन्छ अथवा नाइट्रेट रिडक्सन टेस्ट गर्न सकिन्छ, जुन चाहिँ के हुन्छ, पोजिटिभ हुन्छ माइकोब्याक्टेरियम ट्युबरकुलोसिसको कन्डिसनमा। र हामीले ऱ्याबिड प्याथोजेनेसिस टेस्ट पनि गर्न सकिन्छ, जुन चाहिँ अब्सोल्युट छ। हाम्रो एनिमल इथिकल कन्सिडरेसनको कुराहरू आएर चाहिँ के छ त भन्दाखेरि अब्सोल्युट गरिएको छ। त्यसै गरी हामीले मोलिकुलर डायग्नोसिस टेक्निकहरू युज गर्न सक्छौँ। हामीले सिबिनेट जिन एक्सपर्ट एमटिबी अर रिफाम्पिसन डिटेक्सन गर्नको लागि युज गरिन्छ। यसको हामीले एकदमै डिटेल भिडियो जिन एक्सपर्ट भनेर नेक्स्ट भिडियो बनाइसकेको छौँ, त्यसमा हेर्नु होला। डिटेल छ त्यसमा, प्रिन्सिपल प्रोसिड्युरको कुराहरू है त। यसले के डिटेक्ट गर्छ, एमटिबी डिएनए डिटेक्ट गर्छ र रिफाम्पिसन रेजिस्टेन्स छ कि छैन, आरपिओ जिन
डिटेक्सन गर्छ। टर्नअराउन्ड टाइम भनेको हामीले अप टु 2 आवर्समा डिटेक्सन गर्न सक्छौँ र डिटेक्सन लिमिट भनेको यदि 131 अप टु 131 बेसिलाई पर एमएल छ भने हामीले डिटेक्ट गर्न सक्छौँ, त्योभन्दा कमलाई चाहिँ त्यति डिटेक्ट गर्दैन। एडभान्टेज के छ त भन्दाखेरि ऱ्यापिड हुन्छ, हाई सेन्सिटिभिटी एन्ड स्पेसिफिसिटी हुन्छ, मिनिमल कन्टामिनेसन हुन्छ, आइडियल फर एक्स्ट्रा पल्मोनरी टिबी, एचआइभी, पेडियाट्रिकको केसहरूमा मोर आइडियल हुन्छ। त्यसपछि लिमिटेसनको कुरा भएपछि एकदमै एक्सपेन्सिभ हुन्छ, क्यान नट स्पेसिएट माइक्रोब्याक्टेरियम ट्युबरकुलोसिस कम्प्लेक्सलाई चाहिँ इनिसिएट गर्न स्पेसिस आइडेन्टिफिकेसन गर्न गाह्रो हुन्छ है त। त्यसपछि लाइन प्रोब एसे पनि युज गर्न सकिन्छ, डिटेक्सन अफ माइक्रोब्याक्टेरियम ट्युबरकुलोसिस रेजिस्टेन्स टु हाम्रो आइएनएच रिफाम्पिसिनहरू रेजिस्टेन्स छ कि छैन भनेर पनि डिटेक्ट गर्न सकिन्छ र सेकेन्ड लाइन ड्रग्सहरू न्युअर किट्समा एभाइलेबल छ, त्यसबाट पनि डिटेक्ट गर्न सकिन्छ। टाइम भनेको 2 to 3 डेज लिन्छ। लिमिटेसन भनेको ओन्ली स्मेयर पोजिटिभ र कल्चर पोजिटिभ स्याम्पलबाट मात्रै के गर्छ त भन्दाखेरि यसले डिटेक्ट गर्न सक्छ। हाम्रो ट्रुनेट अपकमिङ टेक्निक हो, जुन चाहिँ चिप बेस्ड आरटिपिसिआर टेक्निक हो, ब्याट्रीबाट अपग्रेडेड हुन्छ, एप्रुभ बाई हाम्रो आइसिएमआरले एप्रुभ गरिसकेको छ। हाम्रो इन्टरनेसनल कम्युनिटीले युजफुल इन रिसोर्स लिमिटेड एरियाहरूमा के हुन्छ त एकदमै युजफुल हुन्छ भनेको चाहिँ यो ट्रु आउँदैछ। लाइन प्रो एसे चाहिँ त्यति युजमा छैन, तर बिस्तारै डेभलप हुँदैछ है त। त्यसपछि हाम्रो छ लाइन प्रोब एसिड ट्रुनेटको कुराहरू भयो र डायग्नोस्टिक अफ ल्याटेन्ट ट्युबरकुलोसिस। अब ल्याटेन्ट छ, लुकेर बसेको छ, हाम्रो बिस्तारै सेल मेडिएटेड इम्युनिटीले हिल गर्दै गयो तर ल्याटेन्ट भएर बस्थ्यो भित्र चाहिँ भनेपछि त्यस्तो कन्डिसनहरूमा हामीले मोन्टक्स टेस्ट गरेर के गर्न सकिन्छ त भन्दाखेरि ट्युबरकुलिन स्किन टेस्ट गरेर डिटेक्ट गर्न सकिन्छ। एन्टिजेन हाम्रो प्युरिफाइड प्रोटिन डेरिभेटिभ लिम डोज कति हुन्छ हाम्रो 1 TU भनेको चाहिँ युनिट हुन्छ, 0.1 ml हामीले इन्ट्राडर्मल्ली इन्जेक्ट गऱ्यौँ। इन्ट्राडर्मल्ली इन्जेक्ट गरिसकेपछि हाम्रो फोराममा हामीले इन्ट्राडर्मल्ली इन्जेक्ट गऱ्यौँ 0.1 ml र रिड गऱ्यौँ 48 to 70 आवर्समा रिड गऱ्यौँ। के रिड गर्ने त भन्दाखेरि हाम्रो इन्ड्युरेसन रिड गर्नुपर्छ। इन्ड्युरेसन रिड गर्ने मोर देन अर इक्वल टु 10 mm छ भने पोजिटिभ दिनु पऱ्यो र 6 to 9 mm छ भने डाउटफुल केस छ भन्नु पऱ्यो र लेस देन 5 mm छ भने नेगेटिभ हामीले इन्टरप्रेट गर्न सकिन्छ। चिल्ड्रेनमा डायग्नोस्टिक रोल खेल्छ भने एडल्ट्समा चाहिँ हाम्रो एपिडेमियोलोजिकल मार्कर हो, यसले कन्फर्मेटिभ रिजल्ट चाहिँ दिँदैन। त्यसपछि नेक्स्ट चाहिँ हाम्रो आइजिआरए टेक्निक। यसमा के हुन्छ, डिटेक्स इन्टरफेरन गामा रिलिज हाम्रो युज ES86 एन्ड CFP10 युज गरेर हामीले डिटेक्ट गर्न सकिन्छ र नो फल्स पोजिटिभ फ्रम BCG। हाम्रो एग्रा टेस्ट पनि गर्न सकिन्छ। ड्रग ससेबिलिटी टेस्टिङ गर्नु पऱ्यो भने फेनोटाइपिक जस्तो MGID ड्रग सेन्सिटिभिटी टेस्ट भयो, प्रोपोर्सन मेथड अन एल्जे मिडियमहरू युज गर्न सकिन्छ र जेनोटाइपिक हेर्नु पऱ्यो भने जिन एक्सपर्टमा हामीले रिफाम्पिसिन रेजिस्टेन्स र एलपिए टेक्निकहरूमा आइएनएच रिफाम्पिसिन सेकेन्ड लाइन ड्रग्सहरू पनि के गर्न सकिन्छ, डिटेक्ट गर्न सकिन्छ। हाम्रो एक्स्ट्रा पल्मोनरी टिबी, अब हामीले पहिला क्वेसन हेरेका थियौँ एक्स्ट्रा पल्मोनरी टिबी कसरी डिटेक्ट गर्ने भनेर। एक्स्ट्रा पल्मोनरी टिबी जस्तो अब प्रिन्सिपल अफ एक्स्ट्रा पल्मोनरी टिबी डायग्नोसिस भनेको छ एउटा पाउच बेसिलरी एक्स्ट्रा पल्मोनरी टिबी इज पाउच बेसिलरी हो। स्मियर माइक्रोस्कोपी एज लो सेन्सिटिभिटी हुन्छ यसको। हामीले जिन एक्सपर्ट प्रिफर गरिन्छ इनिसियल टेस्टको लागि र स्पेसिमेन फ्रम द डिफ्रेन्ट साइडबाट लिन सकिन्छ है त। र डायग्नोसिस इज बेस्ड अन द कम्बाइन्ड एप्रोचबाट लिइन्छ, जस्तो क्लिनिकल, रेडियोलोजिकल, माइक्रोबायोलोजिकल, हिस्टोप्याथोलोजिकल र मोलिकुलर एभिडेन्सको आधारमा कमनली हामीले कम्बाइन्ड गरेर बल्ल डिसिजन लिनुपर्छ एक्स्ट्रा पल्मोनरी टिबीको केसहरूमा। हाम्रो के हुन्छ भन्दाखेरि क्लिनिकल सस्पिसन जस्तो के छ त भन्दाखेरि पेनलेस लिम्फ नोड सोइलिङहरू छ, क्रोनिक नन रिजल्भिङ सिम्पटम्सहरू देखिएको छ, अनएक्सप्लेन्ड इफ्युजनहरू छ, वेट लस भइरहेको छ, फिभर छ, नाइट स्वेट्सहरू भइरहेको छ, हिस्ट्री अफ टिबी छ र कन्ट्याक्ट एचआइभीको केसहरू छ भने त्यस्तो केसहरू हामीले क्लिनिकल्ली सस्पेक्ट गर्न सक्यो। अब सस्पेक्ट गरिसकेपछि क्लिनिकल स्याम्पलहरू कलेक्सन गर्नु पऱ्यो साइट अफ इन्फेक्सनको आधारमा। यो स्याम्पल पहिला हामीले डिस्कस गरिसकेका छौँ, सो हामीले त्यति डिस्कस गर्नु परेन। त्यसपछि चाहिँ हाम्रो यो पनि सेम के स्पेसिमेन लिने भन्ने कुराहरू छ। यो स्पेसिमेन कलेक्सन गर्दाखेरि चाहिँ के गर्नु पऱ्यो, युज स्टेराइल लिक प्रुफ कन्टेनर युज गर्नु पऱ्यो, नो फर्मालिन फर माइक्रोबायोलोजी।
यदि कल्चर गर्नु छ भने फर्मालिन युज गर्नु भएन। ट्रान्सपोर्ट विथ 24 आवर्स, विदिन 24 आवर ट्रान्सपोर्ट गरिसक्नु पऱ्यो स्याम्पललाई। र रेफ्रिजरेट ढिला हुने छ भने हामीले रेफ्रिजरेट गर्न सकिन्छ। त्यसपछि हामीले एक्स्ट्रा पल्मोनरी टिबीको लागि फर्स्टमा गर्ने भनेकै हाम्रो मोलिकुलर मेथडहरू जस्तो जिन एक्सपोर्ट गर्ने हो है त। जिन एक्सपोर्ट गर्दाखेरि हामीले म्यान्डेटरी इनिसियल टेस्ट फर अल प्रिजम्प्टिभ एक्स्ट्रा पल्मोनरी टिबी केसेस इन नेपाल भनेको छ। डिटेक्ट के गर्छ त अन्त एमटिपी डिएनए रेडियोफ्याम्पिसिन रेजिस्टेन्स गर्छ अप टु 2 आवर्समा, सेन्सिटिभिटी हाई फर एक्स्ट्रा पल्मोनरी टिबी कम्पेयर टु स्मियर भनेको छ। हामीले एमटिपी डिटेक्ट कन्फर्म एक्स्ट्रा पल्मोनरी टिबी, एमटिपी डिटेक्ट प्लस रिफम्पिसिन रेजिस्टेन्स छ भने प्रिजम्प्टिभ मल्टिड्रग रेजिस्टेन्स टिबी हो भनेर आइडेन्टिफाई गर्न सकिन्छ। र एमटिपी नट डिटेक्टेड छ भने प्रोसिड टु स्टेप 4 हाम्रो स्मियर माइक्रोस्कोपी गर्न सकिन्छ है त। त्यसपछि हाम्रो के हुन्छ त भन्दाखेरि स्मियर माइक्रोस्कोपीको आयो। स्मियर माइक्रोस्कोपी गर्दाखेरि जेडेन पनि गर्न सक्यो, औरामाइन रोडामाइन फ्लोरेसेन्स स्टेन पनि गर्न सक्यो। लो एल्ड बट स्टिल रिकमेन्डेड छ। यो एकदमै हाम्रो एम्पिरिकल ट्रिटमेन्ट गर्नको लागि एकदमै रिकमेन्डेड छ है त। स्टिल पोजिटिभ स्मियर हाम्रो डिफाइनाइड टिबी छ भन्ने कुरा नै थाहा हुने भयो। स्पेसल्ली युजफुल इन लिम्फ नोड एस्पिरेट फस टिस्यु होमोजिनेट स्याम्पलहरू छ भने हामीले स्मियर माइक्रोस्कोपी गर्न सकिन्छ। त्यसपछि आयो कल्चरको कुरा। कल्चर चाहिँ गोल्ड स्ट्यान्डर्ड हो तर लेटली गरिन्छ है त। सुरुमा हामीले जिन एक्सपर्टहरू गर्छौँ। लिक्विड कल्चर गर्दाखेरि त्यही नै टेक्निक हो। फास्टर 2 to 3 weeks हाम्रो अलाउड ड्रग सेन्सिटिभिटी हुन्छ एमजिआइडी ट्युबबाट। सोलिड कल्चर हाम्रो एल्जेमिटेड मिडियम युज गऱ्यौँ भने इन्क्युबेसन अप टु 8 weeksमा हुन्छ भने युज डुइन हाम्रो सिबिनेट नेगेटिभ छ बट सस्पिसियस हाई छ। हाम्रो सिम्टम्सहरू क्लिनिकल मेनिफेस्टेसनहरू चाहिँ मिल्न जान्छ तर जिन एक्सपर्ट नेगेटिभ छ भने हामीले सोलिड कल्चर अथवा लिक्विड कल्चर गर्न सकिन्छ। ड्रग रेजिस्टेन्स सस्पेक्टेड छ भने त्यसपछि हाम्रो ट्रिटमेन्ट फेलियर भइरहेको छ भने हामीले के गर्न सकिन्छ त कल्चर गर्न सकिन्छ है त। त्यसपछि हाम्रो हिस्टोप्याथोलोजीको सेक्सनहरूलाई पनि डिटेक्सन गर्न सकिन्छ। बायोप्सी टिस्यु लिम्फ र फाइन्डिङ सजेस्टिभ अफ टिबी भनेपछि एपिथेलियल सेल ग्रानुलोमाहरू देखियो, ल्याङ्गेन्स जायन्ट सेलहरू देखियो, क्याजियस नेक्रोसिस देखियो भने हामीले हिस्टोप्याथोलोजीमा टिबी डायग्नोस गर्न सक्छौँ। एएफपी मे बी एब्सेन्ट भएर पनि अरू कजहरू देखियो, सेलुलर ड्यामेजहरू देखियो भने हामीले के गर्छौँ त टिबी सस्पेक्ट गर्छौँ। डायग्नोसिस क्यान बी मेड इभन विथाउट बेसिलाई बिना पनि डायग्नोसिस गर्न सकिन्छ। एडिसनल सपोर्टिभ टेस्टहरू जस्तो एडिनोसिन डिएमाइनेज टेस्ट गरेर हाम्रो प्लुरल एसाइटिक टिबीहरू डिटेक्सन गर्न हेल्प गर्छ। इएसआर नन स्पेसिफिक हो बट इन्फेक्सनको कन्डिसनमा बढ्छ। चेस्ट एक्सरेमा हामीले कन्कोमिटेन्ट पल्मोनरी टिबी देख्न सकिन्छ। युएससी सिरिएमआरआईको केसमा साइट लोकलाइजेसनहरू हेर्न सकिन्छ भने मोन्टोक्स अरू एक्रा हेऱ्यौँ भने चाहिँ हामीले सपोर्टिभ टेस्ट हो, कन्फर्मेटिभ टेस्ट होइन। ड्रग रेजिस्टेन्स भन्यो नि रिफम्पिसिन रेजिस्टेन्स डिटेक्टेड, प्रिभियस टिबी हिस्ट्री, नो रेस्पोन्स टु थेरापी भयो भने पनि के गर्न सकिन्छ त हामीले ड्रग रेजिस्टेन्स एसेसमेन्टहरू गर्न सकिन्छ है त। यति थियो हाम्रो माइकोबेक्टेरियम ट्युबरकुलोसिसको ल्याब डायग्नोसिसको बारेमा। यसमा हामीलाई कुनै टपिकमा कुनै सब टपिकमा डिटेल चाहिन्छ भने कमेन्ट गर्न सक्नुहुन्छ। त्यसमा हामी नयाँ डिस्कसन सेसन बनाउँला। यति थियो हाम्रो माइकोबेक्टेरियम ट्युबरकुलोसिसको बारेमा। थ्याङ्क्स फर वाचिङ, किप सपोर्टिङ।